भ्रष्टाचारमा पाँच वर्षको हदम्याद नराख्नेमा सांसदहरू विभाजे राजनैतिक आडमा भ्रष्टाचारीले उन्मुक्ति पाउन सक्ने विज्ञको आशंका नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचनझाजसँग बयान सकेर मुद्दा बचाउने प्रहरीको तयारी उल्लेखनीय सफलता हात नलागेको प्रहरीको भनाई धरानमा खाने पानीको शुल्क र महसुल वृद्धि आन्दोलनरत पक्ष र नगर प्रमुख बीच बुद्धि सहमति अस्ट्रेलियाको <गणागी> क्विन्सल्यान्ड स्थित हिल्सन होटलको छतमा हेलिकप्टर ठोकिँदा पाइलटको मृत्यु दुई पर्यटक घाइते होटलमा आग लागि भएपछि आपतकालीन स्थितिको घोषणा <गणागी> र पेरिस ओलम्पिक दुई हजार चौबिसको समापन फ्रान्सद्वारा ओलम्पिक झण्डा अमेरिकालाई हस्तान्तरण चालिस स्वर्ण सहित अमेरिका शीर्षमा र चीन दोस्रो स्थानमा नमस्कार कान्तिपुर समाचारमा स्वागत छ भ्रष्टाचारको मुद्दा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा सांसदहरू विभाजित देखिएका छन् केही सांसदले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभर अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्ने माग गरेका छन् तर कतिपयको भनाइ चाहिँ पाँच वर्षपछि मुद्दा लगाउन नहुने प्रस्तावसहित हदम्याद तोक्नुपर्ने भन्ने छ प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा हिजो भएको छलफलमा सांसदहरूले हद म्याद राख्ने र रा नराख्नेमा फरक फरक धारणा राखेका हुन् सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारको मुद्दामा पाँच वर्ष हद म्याद राखेर रा भ्रष्टाचारीलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताउनुभयो अवधि अवधिभन्दा जुन भनिएको छ यो पाँच वर्षको अवधि अवधि चाहिँ स्वीकार हुनु सक्दैन यो जीवन उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचार जन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो तर केही सांसदले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने भनेका छन् नेपाली काङ्ग्रेसकै सांसद श्याम कुमार घिमिरेले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने र त्यो लोकतन्त्रको मर्यादा भित्र नपर्ने दावी गर्नुभयो सांसद नगिना यादवले पनि भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताउनुभयो हामी लोकतान्त्रिक र यो लोकतन्त्रको मर्यादा पर्दैन अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ त्यो चाहिँ गर्नु हुँदैन लिमिटेड गर्नुपर्छ कतिसम्म जाने हो त हज कानुन पनि एउटा दायरा हुन्छ त्यसकारण हज चाहिँ तोक्नु तो पर्छ राष्ट्रसभा सांसद सोविता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताउनु भयो एक करोडदेखि करोडसम्म कैद अनि दस वर्षदेखि पन्ध्र वर्षमा कैद अनि पचास करोड रुपियाँदेखि बढी एक अर्ब रुपियाँसम्म चाहिँ पन्ध्रदेखि बिस वर्षसम्म कैद अनि एक अर्ब रुपियाँभन्दा बढी बार जतिसुकै भए तापनि एक अर्ब भन्दा चाहिँ बढी भयो भनेदेखि बढी बिसदेखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ अन्य केही सदस्यहरूको जोड भने भ्रष्टाचारमा हदम्याद तोक्नु नहुने भन्ने नै थियो हदम्याद राख्दा राजनैतिक वा शक्तिको आडमा भ्रष्टाचारीले उन्मुक्ति पाउन सक्ने आशंका अधिकार कर्मीहरूको सहकारी पीडितका कथाहरू काठमाडौँका छैसठी वर्षीय राजेन्द्र स्थापित जसले आफ्नो जिन्दगीभर कमाएको एक करोड तेत्तिस लाख कर जति रकम सहकारीमा राखेका थिए तर जब उनलाई उपचार गर्नुपर्ने अन्तिम अवस्था आयो उनी वीर अस्पतालमा उपचारको लागि गए मात्र पाँच लाख रुपियाँको कमी हुँदाखेरि उनले आफ्नो ज्यान गुमाउनु पर्यो र सहकारी पीडितका धेरैका यस्ता समस्याहरू छन् र तिनै मध्येका एक पात्र थिए राजेन्द्र स्थापित सहकारीका समस्या समाधान गर्ने भन्दै धेरै कोणबाट कामहरू भइरहेका छन् ठोस समाधान निस्कन सकेको छैन सहकारीमा राखेको पैसा फिर्ता नपाउँदा देशैभरका बचतकर्ता बिचालीमा परेका छन् दैनिक गुजारा चलाउनेदेखि औषधि उपचारमा समेत समस्या छ समस्याग्रस्त उन्नाइसवटा सहकारीबाट बचत रकम फिर्ता गर्ने कामले समेत तीव्रता पाउन नसक्दा पीडितमा आक्रोश झन बढिरहेको छ कानुनी व्यवस्था र जनशक्तिसँगै सरकारले आवश्यक सहयोग नगर्दा बचत फिर्तामा समस्या भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जनाएको छ अस्सी दिनदेखि रिले अनसन गरिरहेका सहकारी पीडितहरूले आइतबार सहकारीले बचत फिर्ता नदिँदा बचतकर्ताको मृत्यु भएको भन्दै काठमाडौँमा प्रदर्शन गरे उनीहरूले शनिबार वीर अस्पतालमा मृत्यु भएका राजेन्द्र स्थापित लगायत समग्र सहकारी पीड़ितका लागि न्यायको माग गर्दै कफिन बोकेर सहर परिक्रमा गरे मस्तिष्कघात भएपछि वीर अस्पताल पुर्याइएकोमा धरोटी रकम जुटाउन नसक्दा उपचारमा ढिलाइ भएको राजेन्द्रका आफन्तको दावी छ कुराले चित्त नबुझेको एउटा कुरा भन्यो पैसा मात्र अपरेसन हुन्छ भनेको खोलिपल्ट आएर चाहिँ अपरेसन गर्नलाई पैसाले रोकिँदैन भनेको थियो यो न, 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 के सरकारी हस्पिटल हो यहाँ पैसाले अपरेसन रोकिँदैन त्यो कुरा थाहा भयो है अब रोकिँदैन भनेपछि बाह्र बजेदेखि पाँच बजेसम्म पनि सबै पुरा त भइसक्यो औषधी पनि पुरा भइसक्यो सिग्नेचरले पनि भइसक्यो केले रोक्यो तर उहाँहरूलाई ल भन्नु त कान्तिपुर टेलिभिजनले यस विषयमा वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलसँग कुरा गर्दा स्थापित मस्तिष्कघात भएर आएकाले जटिल अपरेसनका लागि आवश्यक उपचार सामग्री किन्न पैसाको जोगो गर्न भनिए पनि धरोटी भने नभागेको दावी गर्नुभएको छ मृतक स्थापितको न्यूरोडस्थित युवा विकास बहुद्देश्य सहकारीमा एक करोड छत्तिस लाख रुपियाँ बचत रहेको परिवारको भनाइ छ तिन सय सहकारी पीडितहरू अहिले बचत फिर्ताका लागि सरकारले पहल गर्नुपर्ने माग गर्दै रत्नपार्क शान्ति बाटिकामा अनसन बसिरहेका छन् यी मध्ये उन्नाइसवटालाई सरकारले समस्याग्रस्त घोषणा गरेर बचत फिर्ताको काम थाले पनि साह्रै सुस्त छ उन्नाइसवटा सहकारीमा मात्रै बचतकर्ताको छत्तिस अर्ब रकम फसेको समस्याग्रस्त समस्या समस्या सहकारी व्यवस्थापन समितिको आँकडा छ समस्याग्रस्त सहकारीमा मात्रै उन्साठी हजार पीडित छन् बचतकर्ताको रकम फिर्ता गराउने जिम्मा पाएको समिति सरकारले ढिलो मात्रै सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र त्यतिन्जेल समूहमा सञ्चालकले सम्पत्ति बेचिसक्ने र बाँकी सम्पत्तिमा पनि बैङ्कको दाबी हुने हुँदा बचतकर्ताको रकम छिटो फिर्ता दिन नसकेको तर्क गर्छ चलन चल्तीको मूल्य चाहिँ कायम गरेर लिलाम गर्दा आफ्नो पैसा लिन पाउने बचतकर्ताले पनि आफ्नो पैसा फिर्ता पाउने अवस्था छ त्यो कुरालाई चाहिँ नि हामीले मन्त्र यो संसदको अर्थ समिति सहकारी समिति अर्थ मन्त्रालय हाम्रो भूमि व्यवस्था मन्त्रालय यो ठाउँ ठाउँमा यो, यो प्रस्तावहरू राखेर छलफल चाहिँ गऱ्यौँ तर कहीँबाट पनि यो कुरा सुनवाई हुँदैन हेर्नुहोस् अब फ्रेस सम्पत्ति नपाएपछि कहाँबाट ल्याएदिने त बचत फिर्ता नपाउँदा बचतकर्ताहरूले कहिले अनसन त कहिले रियाली गरेर सरकारलाई दबाब दिइरहेका छन् तर सरकार भने समिति बनाउने तर त्यसलाई अधिकार तथा जनशक्ति नदिने गर्दा यो समस्या जिउका छ जसले बचतकर्तामा निराशा बढ्दै गएको छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुटेलका साथमा सुधील पोखरेल काठमाडौँ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त सहकारीका सञ्चालकको बयान जारी राखेको छ समितिले हिजो सुमेरु सहकारीका पूर्व अध्यक्षदेखि अहिले जिम्मेवारीमा रहेका पदाधिकारीसम्मको बयान लिएको छ समितिले आफ्नो कार्यकक्षमा का। केही दिनदेखि सहकारीका सञ्चालकहरूसँग बयान थालेको हो हिजो सुमेरुका पूर्व अध्यक्ष हेमराज ताहाल वर्तमान अध्यक्ष कृष्णप्रसाद प्रसाद कणेल र सञ्चालकको जिम्मेवारी पाएका वीरेन्द्र महर्जनसँग बयान लिएको हो सुमेरो सञ्चालकका लागि हालै सम्झौता गरेका राजबहादुर सिंहसँग समेत समितिले बयान लिने भएको छ बयानका क्रममा उनीहरूले अहिले तरलताको अभाव देखिएको तथा संस्थापक अध्यक्ष भरत महर्जन बेलायत फरार भएकोले समस्या भएको बताएका छन् राम्रो व्यवस्थापन गर्न सके बचतकर्तालाई बचत फिर्ता गर्न सक्ने स्थिति रहेको समेत उनीहरूले बताएका छन् खास गरी कोभिड पछिको स्थितिमा र त्योभन्दा पनि महामुख्य समस्या चाहिँ त्यसका अध्यक्ष संस्थापक अध्यक्ष भरत महर्जनजी चाहिँ आफ्नो श्रीमती छोरा छोरी बुहारी सहित सहित बेलायत पलायन हुनु भयो हुनै एउटा चाहिँ मेजर कारण म चाहिँ महामुख्य समस्या भन्छु त्यो कारणले नै त्यहाँ समग्र समस्याहरू रहेको देखिन्छ उहाँ पाँच वर्ष अगाडि श्रीमतीसँग सम्बन्धविच्छेद गर्नुभएको रहेछ फेरि बेलायत जाने बेलामा रिजोइन पनि गर्नुभएको रहेछ त्यसो भएर यो चाहिँ अलि सुनियोजित रूपमा नै उहाँको पलायन भएको भन्ने चाहिँ यो उहाँहरू तिनजना सङ्क्रमणकालका तिनजना अध्यक्षहरूसँगको सोधपुछबाट हामीलाई त्यो जानकारी प्राप्त भएको छ समितिले कारागारमा रहेका तुलसी बहुद्देशीय सहकारीका अध्यक्ष केदारनाथ शर्मासँग उनकी श्रीमती गीता शर्मा कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभका पूर्व अध्यक्ष तथा पशुपति सेभिङ एन्ड कोअपरेटिभका अध्यक्ष टिभी लामा भनिने चन्द्रबहादुर तामाङ तथा नागरिक विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष नुनम सुब्बासँग पनि बयान लिएको थियो सोधपुछका क्रममा कतै ठुला ऋणीहरूले लिएको पैसा फिर्ता नगर्दा र कतै सञ्चालकले हिनामिना गरेका कारण समस्या देखिएको समिति सभापति सूर्य थापाले जानकारी दिनुभयो भारतका ठुला ऋणीहरूले बचतकर्ताको बचत, बचत आफ्नो व्यक्तिगत स्वार्थमा दुरुपयोग गरेका कारणले त्यो ऋण जाम भएका कारणले सहकारीका बचतकर्ताहरूले आजको स्थिति भोग्नु परेको छ त्यो कान्तिपुरमा पनि त्यही हो त्यो गोर्खा सेभिङमा पनि त्यही हो पशुपतिमा पनि त्यस्तै देखिन्छ र अरू ठाउँमा पनि त्यस्तो देखिन्छ समितिले भदौ दुई गतेसम्म सहकारीका सञ्चालकसँग बयान लिने जनाएको छ हालसम्म एघारजनासँग सोधपुछ गरिसकिएको र तिसजनाभन्दा बढी व्यक्तिसँग सोधपुछ गर्ने तयारी समितिले गरेको छ अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका छौँ सहकारी बचतकर्ताको रकम फिर्तामा ढिलाइ भइरहेको कारण के होला सबै मिलेर यो समाधान गर्नेतर्फ पो यो समाधान हुन्छ रकम फिर्ता हुन्छ कसैलाई चासै छैन अगाडिका ठगहरू चाहिँ सरकारमै छन् अनि कहाँबाट फिर्ता हुन्छ नेताहरूले आफूहरूको पोल खोल्छ कि भनेर यो कुरामा चाहिने उनीहरूले छानबिन गर्नको लागि ढिलो गरेर सरकार पक्षबाट नै उनीहरूले नै पहल गर्नुपर्छ कम्तीमा ठगेर भागेकोलाई त समान सक्न परन्त सरकारले राम्रो सह चाहिँ गैराइमै गएर अध्ययन नगरेर हो कि देला नि होला नि भनेर पर्खी बसेको जुन अवस्थाले गर्दाखेरि जसले दिनुपर्ने सम्बन्धित मान्छेहरूले पनि ढिया गरेको धेरै जस्तो त सहकारीले अलिकति विचार नगरिकन दिएको हुनाले नि सरकारले पैसा दिने हो कि अरू व्यक्तिले दिने हो कि कहाँ कसरी दिने हो यो अहिले अन्यलमा भएको कुरा अहिले सर्वसाधारणमा त अन्यल भइरहेछ सरकारका पक्षबाट केही ढिला सुस्ती भएको छ बढी लगानी गरेका हुन् कि त मलाई पनि अचम्म लागिरहेछ दिनु चाहिँ दिनु फिर्ता चाहिँ गर्नै पर्ने हो मेन कमिटीको बदमासी हो जसले पैसा फसाएको छ त्यो मान्छेहरूलाई खोज्नु पर्यो सरकारले पहिला सुरुमा खोजिसकेपछि अनि त्यहाँबाट मात्रै उहाँहरूको पैसा पाउन सक्छ अहिलेसम्म चाहिँ सरकारले यसको माथि कुनै पनि ठुलो कुनै मलाई लाग्छ एक्सन लिएको म चाहिँ देखिँदैन म्यानेजरको दे घरको घरमा कतिचोटि मैले गएँ त्यो कुनै सुनवाई भएन मैले चौकीमा पनि कतिचोटि गएँ कुनै सुनवाई भएन भाग्नुभएको छ विदेशमा हुनुहुन्छ उहाँलाई यहाँ नेपालमा राखेर कन्ट्याक्ट गरेर सबैसँग सहमति गराएर

उहाँले चाहिँ हाम्रो कुरा नसुनेर जस्तो लाग्छ वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई मताधिकारको सुविधा भारत जाने श्रमिकलाई समेत अभिलेखबद्ध गरी सामाजिक सुरक्षामा आबद्धता गराउने जस्ता सुझाव दिएर श्रम आप्रवासन नीतिको मस्यौदा विकेट श्रम मन्त्रीलाई हस्तान्तरण गरेको छ गुरुङ शरद सिंह भण्डारीलाई अल्पकालीन र दीर्घकालीन सुझाव दिइएको छ सरकारको स्पष्ट नीति नहुँदा हरेक घरसँग जोडिएको वैदेशिक रोजगारीको विषय हचुवाका भरमा चलिरहेको छ जोखिम मोलेर गैर कानुनी रूपमा विदेश जाने श्रममा ठगिनेदेखि ज्यानसम्म जाने शारीरिकदेखि यौनिक हिंसासम्म हुने तथा मानव वेशविखन तथा ओसार पसार र मानव तस्करीका घटना पनि बढिरहेका छन् तर यति फराकिलो आयाममा फैलिएको श्रम आप्रवासनका विषयमा सरकारसँग एकीकृत नीति छैन नीति निर्माणका लागि सरकारले गठन गरेको विज्ञ टोलीले मस्यौदा प्रतिवेदन बुझाएपछि यसमा सरकारले काम थालेको छ श्रम आप्रवासनका विज्ञ गणेश गुरुङ संयोजक रहेको गठित विज्ञ टोलीले बुझाएको प्रतिवेदनमा वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई मताधिकारदेखि फर्किएका श्रमिकलाई पुनर्स्थापना गर्ने जस्ता सुझाव छन् त्यस्तै वैदेशिक रोजगारीमा शून्य लागतको विषयदेखि वैदेशिक रोजगार बोर्डको पुनर्संरचनाका विषय पनि समेटिएका छन् वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको सिप स्वदेशमै प्रयोग गर्न पनि सुझाव दिएको छ उसले ऊ त्यहाँ गएर काम गरेर आएपछि गन्तव्य मुलुकमा सहज पहुँचको व्यवस्था सम्मका विषय राखिएका छन् मस्यौदामा नेपालबाट भारत जाने श्रमिकलाई पनि सामाजिक सुरक्षामा आबद्ध गराउने जस्ता विषय राखिएको छ भारतमा जाने श्रमिकहरूको समस्यालाई सम्बोधन गरिएको थिएन जुन कुरा चाहिँ यो नीतिले चाहिँ सम्बोधन गरेको छ सबैभन्दा पहिला त अब यसको अभिलेखीकरण गर्ने समस्याको उत्खनन गरेर विश्लेषण गरेर समाधानका उपायहरू र अवलम्बन गर्नको लागि चाहिँ त्यसतर्फ चाहिँ उन्मुख छ विज्ञहरू पनि वैदेशिक रोजगारीबाट दैनिक चार अर्ब रुपियाँभन्दा बढी रेमिट्यान्स भित्रिरहेको र यसले रा देशको अर्थतन्त्र धानेकाले यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्नेमा जोड दिन्छन् यसका लागि अल्पकालीन र दीर्घकालीन रणनीति बनाउनु पर्ने उनीहरूको सुझाव छ गन्तव्य मुलुकमा द्वन्द हुँदा राज्यले के गर्ने कस्तो रणनीति लिने जस्ता विषय पनि सम्बोधन गर्नुपर्ने आवाज उठेको छ अहिले बेलायत इजरायल जस्ता देशमा भएको द्वन्द्वका बेला नेपाल सरकारले लिनुपर्ने रणनीति के हुने भन्ने आप्रवासन नीतिले सम्बोधन गर्नुपर्ने उनीहरूको सुझाव छ भारतले इजरायलबाट तिस उनीहरूको आफ्नो नागरिकता फिर्ता गर्ने कुरा आइरहेको छ गल्फमा उनीहरूले स्ट्रेटेजी तयार गर्दैछ कसरी केही घटना घट्यो भने हाम्रो उनीहरूको नागरिकलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा छ हामीले गरेका खोइ हामीले एउटा डेलिगेसन पठाउने अथवा एउटा टास्क फोर्स तयार गर्ने अथवा त्यो के भइरहेछ र कसरी गर्न सकिन्छ भने अल्पकालीन नीति पनि चाहिन्छ कि धेरैकालीन एउटा पार्ट हो तर अल्पकालीन पनि एउटा आवश्यक छ देशको गरिबी निवारण र मुलुकको अर्थतन्त्रमा विप्रेषणको महत्त्वपूर्ण योगदान भए पनि यो क्षेत्र उपेक्षित हुँदै गएको छ राज्यले सही नीति लिन नसक्दा अवैध बाटो हुँदै द्वन्दग्रस्त देशदेखि युरोप र अमेरिकासम्म मानव तस्करी भइरहेको छ सरकारले लिने रणनीति तय गर्नका लागि नै नीतिको तर्जुमा गर्न लागि श्रम मन्त्री शरद सिंह भण्डारी बताउनुहुन्छ योसँग सरकारका वाला विभिन्न मन्त्रालयहरू जो छन् उहाँहरूसँग पनि के छ भने उहाँहरूसँग छलफल गरेर सबको चाहिँ के भन्छ नि सरकारवालाको रेस्पोन्सिबिलिटी पनि एउटा ओनरसिपमा पनि त्यहाँ चाहिँ हामी अगाडि बढ्छौँ र त्यसै आधारमा चाहिँ के भने भोलि अब बन्ने जुन के छ भने अब ऐन कानुन नियम संशोधनका कुराहरू जुन उठिरहेका छन् रिस्ट्रक्चरको कुरा उठिरहेका छन् हामीहरू यो तपाईँले दिन नीति दिन दिनुभन्दा दिन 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 पहिले अहिले भर्खर हामी छलफल गरिरहेका छौँ जसलाई हामीले के भने बोर्डको चाहिँ रिस्ट्रक्चर गर्नको लागि रिफर्म गर्नको लागि चाहिँ नि कसरी बनाउने एउटा औसतमा देशको कुल एक सय परिवार मध्ये साठी परिवार वैदेशिक रोजगारीसँग जोडिएको भए पनि त्यसलाई व्यवस्थित गर्नेतर्फ समयमै सही नीति तर्जुमा गर्न नसके यसले भविष्यमा गम्भीर समस्या निम्त्याउन सक्ने सरकारी निकायहरूकै ठाउँमै छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ काठमाडौँ नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचन झासँग बयान सकेर प्रहरीले मुद्दा बुझाउने तयारी गरेको छ गत असार तेह्र गते पक्राउ परेका झासँग आवश्यक बयान सकिएको छ जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका झाले सुरुमा बयान दिन इन्कार गर्दै आएका थिए अहिले उनको मोबाइल र यसअघिका आरोपी रामशरण केसीसँग बरामद भएको अडियोको परीक्षणका लागि पठाइएको छ उक्त परीक्षणको रिपोर्ट बिस्तारै आउने र अहिले सङ्गठित अपराधको साठी दिने हद म्यादका कारण अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको अनुसन्धानमा संलग्न एक अधिकृतले जनाएका छन् झाप पक्राउकै कारण सरकार ढलेको आरोप माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लगाउँदै आएका छन् झाको नाम लिएका रामशरण केसीले पहिचान गरिसकेका छन् भने सचिव टेक नारायण पाण्डेबाट पनि पहिचान गराएर जिल्ला सरकारी वकिल कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने जनाइएको छ दोस्रो चरणको अनुसन्धानमा झा पक्राउले नक्कली भुटाने शरणार्थी मुद्दामा नयाँ तथ्य फेला पर्ने दावी गरिए पनि उल्लेखनीय सफलता हात नलागेको प्रहरीको दावी छ यसअघिकै आरोपीलाई जस्तै झालाई पनि ठगी र सङ्गठित कसुरमा मुद्दाका लागि सिफारिस हुनेछ यसअघि पक्राउ परेका मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड बहादुर राईमाझीका छोरा सन्दीप राईमाझी र रामशरण केसी धरोटीमा छुटिसकेका छन् पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा पनि गत असारमै पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका छन् धरानमा खानेपानीको शुल्क र महसुल बढाइएपछि आन्दोलनरत विभिन्न दस राजनैतिक दल र रा नगर प्रमुख हर्क साम्पाङ बीच तीन बुधे सहमति भएको छ तीन सातादेखि चरणबद्ध आन्दोलनमा रहेका राजनैतिक दल र रा नगर प्रमुख साम्पाङ बीच हिजो भएको छ घण्टा लामो वार्ता सफल भएसँगै आन्दोलनका कार्यक्रम स्थगित भएका हुन् सहमतिबारे सर्वदलीय बैठक बसेर पत्रकार सम्मेलन गरी यसबारे विस्तृत जानकारी दिने कार्यक्रम रहेको छ वार्तामा खानेपानी महसुलमा गरिएको वृद्धि तत्काललाई स्थगित गर्ने खानेपानी बोर्डको पूर्णताबारे उच्च अदालतको फैसला मान्ने र सात दिनभित्र बोर्डको हिसाब सार्वजनिक गर्ने सहमति भएको छ हिजो भएको वार्ता रातिसम्म पनि चलेको थियो सहमति नहुने सङ्केत देखिएपछि उपमहानगर कार्यालय बाहिर धरनामा बसेका उपभोक्ता तथा राजनैतिक दलका कार्यकर्ताहरूले वार्ता टोलीलाई भित्रै थुन्ने तयारी गरेका थिए त्यसपछि दबावमा परेका वार्ताकारहरू सहमति गर्न बाध्य भएका हुन् वार्तामा खानेपानी व्यवस्थापन बोर्ड अध्यक्ष तथा नगर प्रमुख हर्क साम्पाङ उपप्रमुख ऐन्द्र विक्रम बेघा उडा नम्बर अठारका अध्यक्ष नरेन्द्र कुमार राई आन्दोलनरत दलहरूका तर्फबाट नेपाली काङ्ग्रेसका श्याम पोखरेल नेकपा एमालेका हर्कजङ इभेङ नेकपा माओवादीका चुतलुङ जसपाका सुमन चेम्जोङ नेकपा एकीकृत समाजवादीका रेवती रमण राई रासुपाका ठाकुर बहादुर कार्की रहेका थिए शुल्क र महसुल बढाइएपछि विभिन्न दस राजनैतिक दलले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए

पुनः स्वागत छ नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा नियमित समयमै महाधिवेशन हुनुपर्ने आवाज उठेको छ आइतबारको बैठकमा नेता शेखर कोइरालाले दुई हजार बयासी मङ्सिरसम्म महाधिवेशन गर्नुपर्ने भए पनि नगर्ने प्रपञ्च हुन थालेको भन्दै प्रश्न उठाउनुभयो उहाँले चौधौँ महाधिवेशनदेखि थाँती रहेका क्रियाशील सदस्यता लगायतका समस्या तत्काल समाधान गरी दुई हजार बयासी मङ्सिरमा पन्ध्र महाधिवेशन गर्ने सुनिश्चितता यसै केन्द्रीय समिति बैठकले गर्नुपर्ने माग गर्नुभयो कुनै बहानामा महाधिवेशन सारिए त्यसले पार्टी र लोकतन्त्र दुवैलाई दुर्घटनातर्फ लैजाने उहाँको भनाइ छ जवाफमा सभापति शेरबहादुर देवालले निर्धारित मितिमै महाधिवेशन हुने बताएको केन्द्रीय सदस्यहरूले जानकारी अब यो विषयमा के हो भने अब वरिष्ठ नेता अब शेखरदाले चाहिँ नि कुनै पनि बाहनामा टाइमली अधिवेशन होस् पार्टीको फङ्सनहरू टाइमली होस् अधिवेशन पनि टाइमली होस् भन्ने कुरा राख्नुभयो त्यसमा पार्टी सभापतिले शङ्का गर्ने कुरा नगरेर शङ्का किन गर्ने टाइमली अधिवेशन हुन्छ भनेर एस्योर गराउनुभयो खालि भाषा र शैलीको मात्रै कुरा हो तर उहाँले एस्योर गराउनु भयो उहाँले हुनुपर्छ भन्नुभयो र हामी के भने अब सभापतिले नै बोलिसकेपछि समयमै अधिवेशन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ त्यो विगतमा एक वर्ष थपेर पाँच वर्षमा अधिवेशन भएको अवस्थालाई मध्यनजर गरेर साथीहरूले बयासीमै चुनाव गर्नुपर्छ चुनाव हुनुपर्छ हाम्रो पन्ध्रौँ अधिवेशन भन्ने कुरा राख्नुभयो त्यो कुरा कुरादेखि नि यो केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेर विशेष दबाब सिर्जना गर्न पर्ने विषय नै होइन बयासीमा चुनाव हुन्छ र पार्टी सभापतिले कुनै पनि बाहनामा बयासीको चुनाव बयासीमै हुन्छ अधिवेशन बयासीमै हुन्छ कुनै पनि बाहनामै सर्दैन भन्ने कुरा सभापतिले बोल्नु भएको छ काङ्ग्रेसको चौधौँ महाधिवेशन दुई हजार अठहत्तर मङ्सिरमा भएको थियो चार वर्षमा नियमित महाधिवेशन गर्ने व्यवस्था रहे पनि विधानअनुसार सभापतिले एक वर्ष कार्यकाल नेकपा ने एमाले संघको सहमति अनुसार दुई हजार त्रियासी असारमा सरकारको नेतृत्व गर्ने गरी देउवाले महाधिवेशनलाई पछि धकल्न सक्ने संस्थापन इतर समूहको आशंका छ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले संविधान संशोधन हतारमा नहुने बताउनु भएको छ हिजो काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा नेता कोइरालाले राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने भए पनि अहिले नै संशोधन गर्न नसकिने बताउनु भएको हो दुवै सदनमा सरकारसँग दुई तिहाई बहुमत नरहेकाले तत्काल संशोधन नहुने थियो हाउस हाउस र दुई तिहाई बहुमत अपर बहुमत चाहिन्छ हाउसमा यो सरकारको पुग्दैन दुई वर्ष पुग्नै पर्ने हुन्छ कुर्नै पर्ने हुन्छ र संविधान बनाउँदाखेरि माने संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनैतिक दलहरू माओवादी लगायत अन्य राजनैतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ नेता कोइरालाले राजनैतिक स्थायित्वका लागि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने बताउनुभयो उहाँले अहिले सरकारमा रहदा काम गर्न नसक्नु एउटा कुरा तर निष्कलङ्क भएर निक्लनु नै काङ्ग्रेसका लागि हितकर हुने बताउनुभयो नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले वर्तमान संरचना तथा पद्धतिबाट पार्टी निर्माण नहुने उल्लेख गर्दै नेतृत्व हस्तान्तरण गर्न दबाव दिएका छन् पार्टी मुख्यालय पेरिसाडामा शुक्रबारबाट जारी स्थायी कमिटी बैठकमा धारणा राख्दै नेताहरूले शान्ति प्रक्रियामा आए यता सत्ता केन्द्रित मानसिकताका कारण पार्टी नै विलयको संघारमा पुगेकाले पार्टी पुनर्जागरण गर्न नेतृत्व हस्तान्तरणको प्रयासमा जोड़ दिनुपर्ने आवाज उठाए उनीहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले मौखिक र लिखित रूपमा राखेको नेतृत्वको हस्तान्तरणको कुरामा समेत सहमति जनाएका थिए नेतृत्व प्रणाली विचार र संगठन संरचनामा परिवर्तन गरेर मात्र पार्टी पुनर्जागरण हुने नेताहरूको भनाइ छ निरन्तर नेतृत्व भद्दा कमिटी तथा परम्परागत विचार शैली पार्टी निर्माणमा बाधक भएको नेताहरूको धारणा रहेको पार्टी प्रवक्ता अझको आवश्यकता पार्टीमा नयाँ पद्धति नयाँ प्रणाली सिस्टम विकास गर्नुपर्छ भन्ने कुरा सबैले जोड दिएर राख्नु भएको छ र अर्को धेरै जोडदार रूपमा राखेको कुरा चाहिँ के छ भने अब पार्टीमा मूल्याङ्कनलाई चाहिँ वैज्ञानिक मापदण्ड बनाएर चाहिँ मूल्याङ्कन गर्ने परिपाटी बस्नुपर्छ भन्ने कुरामा नै आजको बैठक हेर्न पाएको थियो हिजो पार्टी उपाध्यक्ष पम्पा भूषाल उपमहासचिव शक्ति बस्ने स्थायी कमिटी सदस्य जयपुरी घड्ती अन्सरी घरती, घरती सहित जनाले धारणा राखे सचालिस सदस्यीय स्थायी कमिटी सदस्य मध्ये बाँकी सदस्यले आज र भोलि बस्ने बैठकमा धारणा राख्नेछन् त्यसपछि अध्यक्ष पुष्पकमल दाहालले जवाफसहितको धारणा राख्ने तालिका छ बैठक आज बिहान एघार बजे पुनः बस्नेछ जनता समाजवादी पार्टी नेपाल जसपाले संविधान संशोधनका विषयमा राय सुझाव लिन विज्ञ सम्मिलित संविधान पुनरावलोकन पुनरा आयोग गठनको माग गरेको छ जसपा नेपालको हिजोदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा संविधान संशोधन गरी जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको माग गरिएको छ यस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्न पनि जसपा नेपालले प्रस्ताव गरेको छ स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र राख्नुपर्ने प्रस्ताव उसको छ बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधनका विषयमा पार्टीले गम्भीर छलफल गर्नुपर्ने बताउनुभयो जनता समाजवादी पार्टी नेपालको आदर्श वैचारिक एवं सैद्धान्तिक अवधारणा संविधान संशोधनको आवश्यकता र अपारियता सम्बन्धमा यी विषयहरूमा कतिसम्म सम्भव हुन्छ ती विषयहरूलाई चाहिँ एउटा प्रशिक्षणको रूपमा भोलिदेखि हामी राख्नछौँ चार दिनसम्म चल्ने बैठकमा संगठन निर्माण अभियान र पार्टीमा बारे पनि केन्द्रीय समितिमा छलफल हुने पनि अध्यक्ष यादवले जानकारी दिनुभयो राष्ट्रपति रामचन्द्र पौडेलसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेट गर्नुभएको छ राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा द्विपक्षीय हित र सम्बन्धका विषयमा कुरा भएको राष्ट्रपति कार्यालयले जनाएको छ भेटका अवसरमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि नेपाल र भारत मिलेर काम गर्नुपर्ने बताउनुभयो वहाँले आपसी हित र समृद्धिका लागि दुवै देशबीचको मित्रता र सहकार्य अझ मजबुत बनाउनुपर्ने उल्लेख गर्नुभयो त्यस अवसरमा भारतीय विदेश सचिव मिश्रीले जलवायु परिवर्तनको असर न्यूनीकरणको विषय दुवै देशका लागि चुनौती रहेकाले यसमा मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो वहाले नेपालका कैयौं योजना मध्ये ऊर्जा कृषि पर्यटन जस्ता नेपालको प्राथमिकतामा भारत पनि काम गर्न इच्छुक रहेको बताउनुभयो सचिव मिश्रीले काम अगाडि बढिरहेका योजना चाँडै सम्पन्न गरेर बाँकी नयाँ प्राथमिकतामा काम गर्न भारत इच्छुक रहेको पनि जानकारी दिनुभयो हिजो बिहान काठमाडौँ भएका भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ यसै गरी परराष्ट्र मन्त्री आरजु राणासँग आज बिहान भेटवार्ता गर्ने र आज नै भारत फर्कने परराष्ट्र परराष्ट्र मन्त्रालयले जनाएको छ सचिव निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री नेपाल आउनु भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बिमाको दायरा एक लाखबाट बढाएर पाँच लाख रुपियाँ पुर्याउने बताउनु भएको छ स्वास्थ्य मन्त्रालयमा आफ्ना कार्ययोजना तथा प्राथमिकता सार्वजनिक गर्दै मन्त्री पौडेलले बिमाको दायरा बढाउने तयारी भइरहेको जानकारी दिनुभयो उहाँले बिमितले बिस प्रतिशतसम्म भुक्तानी गर्नुपर्ने व्यवस्थाको पनि पुनरावलोकन गरिने बताउनुभयो मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रमा नीतिगतदेखि उपचार सेवासम्मै प्रभावकारी रूपमा काम गर्ने बताउनुभयो बिमासँगै आमा सुरक्षा कार्यक्रमसम्म विपन्न नागरिक औषधि उपचार कार्यक्रमसम्म सुधार गर्ने योजना रहेको उहाँले बताउनुभयो बिमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो कम्तीमा पाँच लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन आबद्धतालाई द्रुत गतिमा बढाउन स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बिमामा समेट्न आमदानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन स्वास्थ्य बिमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावकन पुनरावलोकन गरिनेछ मन्त्री पौडेलले आफ्नो पदबहालीकै दिन एक महिनाभित्र संघीय अस्पतालहरूबाट लाइन हटाउने दावी गर्नुभएको थियो तर सरकारी अस्पतालमा लाइन लाग्नुपर्ने र नागरिकले सहज स्वास्थ्य सेवा पाउन नसक्ने अवस्थामा सुधार आउन सकेको छैन बेला भएको छ अर्थ अर्थ र र विकास विकास समाचारको केरा खेती गर्ने किसानको सधैँको गुनासो हुन्थ्यो उचित मूल्य पाइएन भारतबाट सस्तोमा आयात हुँदा नेपाली केराले लागत उठाउन समेत हम्मे हम्मे थियो त्यसैले किसानले माग बढी हुने चाडपर्वको समयलाई लक्षित गरी केरा खेती गर्थे तर पछिल्लो समय केरा खेतीमा लागत घटाउने गरी नयाँ नयाँ प्रविधिको प्रयोग भएको छ यसले भारतीय बजारसँग प्रतिस्पर्धा गर्न सहज हुने विश्वास किसानको छ के तपाईँले केराको घरीलाई प्लास्टिकले छोपेर राखेको देख्नुभएको छ पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा रहेको यो केरागारीमा सबै घरी प्लास्टिकले छोपेर राखिएको छ कृषि प्राविधिकले घरिमा प्लास्टिक लगाउँदा कोसामा क्षति नपुग्ने तथा विषादी राख्न नपर्ने बताएपछि प्लास्टिक लगाएको किसान बताउँछन् गत वर्ष परीक्षण स्वरूप घरिमा प्लास्टिक लगाएका किसानको उत्पादन राम्रो भएपछि अरूले पनि त्यसको सिको गर्न थालेका छन् कोसा चाहिँ एकदम गोलो हुने हल्का कलर आउने पहिलो टाइपको त्यो एकदम राम्रो सोलिड देख्ने एकदम त्यो म लगभग सत्तर अस्सीवटा घरिया काटेको थिएँ त्यसमा यो आठ दसवटा यो मिसा थिएँ त्यो त्यतिकै है चिनिन्थ्यो ब्यागेजिङ कार्यक्रम गर्न लगाउनु भयो यो लगाएर हाम्रो कोसाहरू अलि ठिक हुँदो रहेछ अनि यसपछि फर्स्ट फर्स्टचोटि लगाइएछ अनि त्यसपछि के कस्तो परिणाम आइरहेछ भनेर हामीलाई पनि थाहा हुन्छ यो प्रविधिलाई ब्यागिङ भनिन्छ केरा पसाएर बुङ्गोमा फुल लाग्न थालेपछि प्लास्टिकले छोप्नु पर्दछ भित्र हावा छेर्न ससाना पाल तथा तलतिर खुला छोड्नु पर्दछ ब्यागिङले असिना पानी रोग किरा र अन्य जनावरले गर्ने क्षतिबाट फललाई जोगाउँछ पात रगडिएर तथा विषादीको असरले हुने क्षतिबाट पनि फल बचाउन सकिन्छ ब्यागिङ गरेको केराको घरी ठुलो र कोसा पोटिलो हुने भएकाले उत्पादन र उत्पादकत्व बढी हुने कृषि प्राविधिक बताउँछन् प्यागिङ प्रविधि त्यस्तै थोपा सिँचाइ प्रविधि त्यस्तै हामीले चाहिँ राइपिनिङ च्याम्बरहरू बनाएका छौँ जुन चाहिँ केराको चाहिँ स्टोरेज गर्नलाई मार्केटको आवश्यकता अनुरूप चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ मार्केटिङ गर्न सहज हुने किसिमका हाम्रा कार्यक्रमहरू पनि रहेका छन् केराको फिङ्गरमा चाहिँ एकदम साइनिङ कलर देखिन्छ त्यसो त्यो सँगसँगै अब विषादी रहित विषादी मुक्त केरा उपभोक्ताले चाहिँ बजारमा सजिलै उपलब्ध गर्न सकिन्छ हामीले त्यस पछाडि लागत पनि कम हुन्छ यसबाट चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको केरा जोनमा पहिलोपटक प्रयोग भएको अर्को प्रविधि हो मल्चिङ प्लास्टिकको मल्चिङभित्र थोपा सिँचाइ प्रविधि पनि जोडिएको हुन्छ मल्चिङले माटोको चिस्यान बचाउँछ अनि पोषक जराहरूको सङ्ख्या बढाउन पनि उपयोगी हुन्छ यसले झारपात उम्रन नदिने र पोषक तत्त्व बन्ने हुँदा केराको उत्पादन बिसदेखि पच्चिस प्रतिशतसम्म बढाउँछ पश्चिम नवलपरासीको सुस्ता र प्रतापुर गाउँपालिकाको एक हजार पचास हेक्टरमा केरा खेती फैलिएको छ यहाँका साढे चार सय किसानले वार्षिक करिब एक अर्बको केरा उत्पादन गर्दै आएका छन् केरा खेतीमा नयाँ प्रविधि विस्तार हुँदै जाँदा बढी मुनाफा हुन थालेपछि किसान खुसी छन् कान्तिपुर समाचारका लागि भुवन पाण्डे सुस्ता नवलपरासी पश्चिम माटोको भाँडा बनाउने काम तराईमा बसोबास गर्ने कुमाल समुदायको पुर्खौली पेसा हो गुजारा गर्न मुस्किल भएपछि पछिल्लो पुस्ताले यो पेसा छाडेर अन्य काम रोज्न बाध्य छन् तर यही पुर्खौली पेसालाई प्रविधिसँग जोडेर पर्साका एक युवा दम्पति उद्योगी बन्न सफल भएका छन् माटोको भाँडा बनाउने यो चक्रसँगै तराईमा बसोबास गर्ने कुम्हाल समुदायको जीविका जोडिएको छ पहिले चाडबाड होस् वा भोजभतेर सबैजसो कार्यमा माटोकै का भाँडाको प्रयोग हुन्थ्यो जसले गर्दा तराईमा माटोका भाँडाको माग अत्यधिक थियो तर पछिल्लो समय प्लास्टिकका भाँडाको प्रयोग बढ्दा कुम्हाल समुदायको पेसा नै सङ्कटमा पर्यो त्यसैले पछिल्लो पुस्ता यो पेसा नै छाडेर अन्य काम खोज्न बाध्य भए तिनै मध्येका एक युवा बहुदरमाई नगरपालिका दुई पर्साका प्रमेश कुम्हाल पनि पुर्ख्यौली पेसा छाडेर एउटा व्यावसायिक प्रतिष्ठानमा काम गर्न थाल्नुभयो तर कोरोना कालको मन्दीले उहाँको जागिर गयो श्रीमती रोमाले प्रमेश बेरोजगार भएपछि माटोको भाँडा बनाउने आफ्नो पुर्ख्यौली पेसामा लाग्न श्रीमानलाई सुझाव दिनुभयो कोरोनाको स्थितिमा बेरोजगार कि कहिला मतलब करो में काना पैसा लगा के लगाएर छोटा मोटा बिजनेस

सुरुमा चक्र र दियो बनाउने यो उद्योगले अहिले माटो मुस्ने पगमिल कप बनाउने जिगर जोली पूजाको भाँडा बनाउने पोल्ट्री भिल दही आइसक्रिम राख्ने भाँडाका लागि टगल प्रेस मेसिन र माटो प्रशोधन गर्ने ब्लन्जर मेसिन जस्ता प्रविधि भित्र्याएर थरी थरीका भाँडा उत्पादन गरिरहेको छ यो दम्पतिले दस लाख रुपियाँबाट सुरु गरेर तीन वर्षमा बिस लाख पुँजी जोड्न सफल भएको छ श्रीमती पनि पनि इन्टर पढेको पढेको म ब्याचलर हामी सल्लाह के भयो भने परम्परागत चक्र घुमाएर पाठका कलस पाला दियो खुत्रुके बनाएर हजुरबुवाले जीविकोपार्जनको माध्यम बनाएको यो पेसालाई उद्योगको रूप दिन सफल यो दम्पतिले सातजना महिलालाई रोजगारी समेत दिएको छ भाँडाकुँडासँगै विभिन्न प्रकारका आकृति बनाएर वीरगन्ज हेटौँडा भक्तपुर नारायणगढ बरमझिया लगायतका बजारमा बिक्री गर्ने यो जोडीले माटोलाई उत्पादन र रोजगारीसँग जोड्न सफल त भएको छ नै वार्षिक बत्तीस लाख रुपियाँसम्मको कारोबार गरी आफ्नो पारिश्रमिक बाहेक वार्षिक चार लाख रुपियाँभन्दा बढी मुनाफासमेत कमाउन सफल भएका छन् कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर बिरगन्ज अब अन्तर्राष्ट्रिय समाचार अस्ट्रेलियाको क्विन्सल्याण्डस्थित उत्तरी सहर केन्समा रहेको एक होटलको छतमा हेलिकप्टर ठोकिँदा पाइलटको मृत्यु भएको छ आज बिहान स्थानीय समयअनुसार साढे एक बजे क्विन्सल्याण्डस्थित उत्तरी सहर केन्समा रहेको हिल्टन होटलको छतमा हेलिकप्टर ठोकिँदा एक पाइलटको मृत्यु हुन साथै होटलमा रहेका दुई पर्यटक घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् घाइते अस्सी वर्षीय पुरुष र सत्तरी वर्षीय महिलाको उपचार भइरहेको छ उनीहरूको अवस्था भने अहिले सामान्य रहेको बताइएको छ हेलिकप्टर छतमाथि खस्दा होटलमा ठूलो आग लागि भएको र होटलमा रहेको संयो पाहुनालाई तत्काल बाहिर निकाल्न सफल भएको होटल प्रशासनले जनाएको छ होटल वरपरका सड़कहरू प्रहरीद्वारा घेराबन्दी गरिएको छ भने प्रहरीले सुरक्षालाई मध्यनजर गर्दै आपतकालीन स्थितिको घोषणा अस्ट्रेलियन बर्डकास्टिङ कर्पोरेसन एबिसीका अनुसार हेलिकप्टरका दुईवटा रोटर ब्लेडहरू बाहिर आएपछि अनियन्त्रित भई होटलको छतमा राखेको हो थप अनुसन्धान जारी छ नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेल सम्मिलित टिम टोरन्टो नेसन्सले क्यानाडा टी ट्वेन्टी लिगको उपाधि जितेको छ गए राति भएको फाइनल खेलमा मोन्टेराल टाइगरलाई आठ विकेटले हराउँदै टोरेन्टोले उपाधि जितेको हो वर्षाका कारण टस ढिलाइ भएपछि खेल पन्ध्र ओभरमा घटाइएको थियो पहिलो ब्याटिङ गरेको मोन्ट्रियलले नौ विकेटको क्षतिमा छयानब्बे रन बनाएको थियो उसका लागि कोर्भि भसले सर्वाधिक पैँतिस रन बनाएका थिए टोरोन्टोका लागि ज्यासन बेहरोन्डफले तीन विकेट आफ्नो नाममा गरे जवाफमा सन्तानब्बे रनको लक्ष्य टोरन्टोले दुई विकेट मात्र गुमाएर अन्तिम बलमा पूरा गर्यो कोलिन मोन्दो र उन्मुक्त चन्द सस्तेमा आउट भए तर एन्ड्रिस गौसले अन्ठाउन्न रन बनाए पनि रसिभान डर डुसेनले तीस रनको योगदान गरे बलिङमा अज्मुतुल्लाह उमरजाई र कार्विन बसले एक विकेट लिए अखिलपाल फुटबल सङ्घ एन्फाले आयोजना गर्ने राष्ट्रिय महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिकाले प्रतिस्पर्धा गर्ने भएका छन् एन्फाले साधुबाट स्थित एन्फा कम्प्लेक्समा तालिका निर्धारण गरेर सार्वजनिक गरेको हो गत वैशाख सात गतेदेखि बिस गतेसम्म सुर्खेतमा आयोजना गरिएको छनौट प्रतियोगितामा शीर्ष स्थानमा रहेर कोशी लिगमा आइपुगेको हो वालिङले भने गत संस्करणमा पनि लिग खेलेको थियो प्रतियोगितामा तीन विभागीय क्लब एपिएफ फुटबल क्लब त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले सहभागिता जनाउनेछन् यस्तै चन्द्रपुर नगरपालिका वालिङ नगरपालिका कोशी प्रदेश सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश सङ्कटा एफसी र बागमती युवा क्लब गरी दस टोलीको सहभागिता रहनेछ लिग आगामी भदौ 16 गते देखि सुरु हुने एनफालि जानकारी दिइसकेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।